यो सेल्फ वर्थ आत्मसम्मूल्यनको कुरा छ नि, यो त्यति बेला मात्रै बढ्छ जब तपाईँ आफूलाई मनपर्ने कुराको लागि लड्नुहुन्छ, फाइट गर्नुहुन्छ। भनिन्छ नि, सजिलै आएको कुरा सजिलै जान पनि सक्छ। त्यसैले आफूलाई मनपर्ने कुराहरूको लागि फाइट गर्नुहोस्, आफ्नो लागि स्ट्यान्ड लिनुहोस्, किनकि सधैँभरि अरूको लागि भन्दा पनि कहिलेकाहीँ आफ्नो लागि सोच्नु पनि नराम्रो कुरा भने होइन। तपाईँको दिन शुभ रहोस् भन्दै कार्यक्रम सुरु गर्छु। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ, म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ग्लोकल टिन हिरो 2022 टप 6 फाइनलिस्ट आशिष शाह। उहाँहरू यो जुन ग्लोकल टिन हिरो 2022 को बारेमा कुराकानी गर्दा हामी यो कुराकानीकै क्रममा खुलाउनेछौँ, तर उहाँको यो परिचय दिने क्रममा चाहिँ उहाँ अहिले समाजको लागि जुन परिवर्तनका पहलहरू चालिरहनु भएको छ, आज हाम्रो चर्चाको विषय पनि यही हुनेछ। समाजमा उहाँले गरेका परिवर्तनका के कस्ता पाइलाहरू चाल्नु भएको छ, समाज परिवर्तनका लागि के कस्ता पहलहरू गरिरहनु भएको छ, यी विषयमा कुराकानी गर्नेछौँ र ग्लोकल टिन हिरोको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ नमस्ते। आराम हुनुहुन्छ? हजुर, एकदमै। तपाईँलाई? एकदम ठिक छु। चिया पिउँदै कुराकानी गरौँ है त। केमा व्यस्त हुनुहुन्छ अहिले? त म आफ्नो पढाइ सँगसँगै मेरो एउटा संस्था छ रोबोटिक्स नेपाल भन्ने, त्यसैमा आबद्ध भइरहेको छु। यो अब जुन समाज परिवर्तनको कुरा छ नि, यो कुराकानी गर्दाखेरि चाहिँ कतिको समाज परिवर्तनको जुन पाइलाहरू चाल्न कतिको कठिन छ चिनिराखौँ। हजुर, कठिन स्टार्ट गर्दा त कठिनै हुन्छ, तर एउटा मोमेन्टम पाइसकेपछि चाहिँ यो सोसाइटीले पनि अलिकति पुस दिँदै जान्छ, त्यो त्यो एकदम सजिलो हुँदै जान्छ त्यसपछि। यो रोबोटिक्स नेपाल भनेर जुन संस्था यहाँले जुन खोल्नुभयो, सञ्चालन गर्नुभयो नि, यो रोबोट सम्बन्धीको जुन कन्सेप्ट छ, यो कन्सेप्ट चाहिँ कसरी आयो यहाँको? यसको लागि अब अलिकति ब्याकग्राउन्डतिर पनि जाउँ है। म जनकपुरबाट हो, अनि बाल्यकालमै मलाई चाहिँ अब यसको फ्युचर राम्रो होस् भनेर चाहिँ काठमाडौँ पढ्न पठाइयो। धेरैजना आउँथेनन् त्यो बेला, त्यति बेला म काठमाडौँ आउन पाएँ, म आफूलाई भाग्यमानी नै मान्छु। काठमाडौँमा सत्य साई शिक्षा सदन भन्ने एउटा स्कुल टोखामा, त्यो स्कुलको वातावरण, स्पिरिचुअलिटी, होलिस्टिक अप्रोचमा अलिकति बढी अप्रोच थियो स्कुलको, सबै कुरालाई लाइफमा सबै कुरा ब्यालेन्स हुनुपर्छ, सबै कुरामा ज्ञान हुनुपर्छ भन्ने खालको त्यो एउटा अप्रोच भएको स्कुल थियो। सो जब मेरो एजको विद्यार्थीहरू अरू ठाउँमा, जनकपुरमै या अरू ठाउँमा अलि रमाइलो गर्न मन पराउँथे, हामीलाई चाहिँ यहाँ अलिकति लाइफमा हसल कसरी गर्ने भनेर सिकाइन्थ्यो। अरू ठाउँमा कम्प्युटर सम्प्युटर नपुगिसकेको ठाउँमा हामीलाई चाहिँ यहाँ चाहिँ कम्प्युटर ल्याबको एक्सेस थियो, हप्तामा 3 घन्टा जति हामीले कम्प्युटर ल्याब युज गर्न पाउँथ्यौँ। सो त्यो अरू ठाउँमा नदेखेको कुराहरू त्यो स्कुलमा हामीले देख्न पाएपछि अलिकति रुचि बढ्दै गयो कम्प्युटर सम्बन्धी कुराहरूमा। अनि ठ्याक्कै त्यो गेम खेल्ने उमेरमा चाहिँ हामी कोडिङ सिक्थ्यौँ क्या, अनि त्यो त्यो हामीलाई स्कुलले, मलाई चाहिँ स्कुलले त्यो इन्ट्रेस्ट जगाइदिएको जस्तो लाग्थ्यो। अनि जब मैले 10 क्लास सकाएँ यताबाट, अनि कोभिड थियो, कोभिड थियो अनि त्यसपछि अलिकति मेरो हेल्थ इस्युज पनि भएको कारणले गर्दाखेरि अब काठमाडौँ बस्न सकिएन, अनि म फेरि जनकपुरै फर्केँ घरमै बस्ने भनेर, घरमै बस्ने घरै उतै पढ्ने भनेर। अनि जब म जनकपुर गएँ फेरि फर्किएर, अनि मैले त्यो डिस्प्यारिटी त्यो देखेँ नि चेन्ज, त्यो काठमाडौँमा कति लेभलसम्मको हामीले एक्सेस पाइरहेको थियौँ र जनकपुरमा कति लेभलसम्मको स्टुडेन्टले एक्सेस पाइरहेको छ भन्ने कुरा, त्यो डिस्प्यारिटीले नै अब केही न केही चाहिँ गर्नुपर्छ यहाँ, एकदमै आफ्नै ठाउँको लागि केही न केही त गर्नुपर्छ भन्ने कुरा भएर, अनि त्यसरी नै अब आफ्नो इन्ट्रेस्ट नै कम्प्युटर सम्बन्धी कुरामा भएपछि, अनि त्यही फिल्डमा केही गरौँ, गर्न पनि त्यसैमा सकिन्छ होला, मैले आफूले गर्ने भए भनेर, अनि त्यसपछि रोबोटिक्स नेपालको सुरुवात भयो। जनकपुरबाटै यहाँले सुरुवात गर्नुभयो? हजुर। अहिले कता कता फैलाउनु सफल? अहिले हामी यसो त प्यान नेपाल भनेर नै भन्छौँ, तर सबै ठाउँ पुगिसकेका चाहिँ छैनौँ। 8 जिल्ला मधेसको र काठमाडौँ भ्यालीमा 3 जिल्ला गरेर, अनि पोखरामा एउटा गरेको छौँ। सो 12 जिल्लामा चाहिँ हाम्रो एक्सेस छ अहिलेसम्म। लगभग अब तपाईँहरूले यो समग्र एक्सेसको कुरा गर्दाखेरि चाहिँ कतिजना विद्यार्थीहरूलाई यो फिल्डमा पनि भविष्य छ है भन्ने हिसाबले कसरी अगाडि बढाइरहनु भएको छ? सो हाम्रो अप्रोच चाहिँ के हुन्छ भन्दाखेरि, हामीले एउटा सर्ट बुट क्याम्प जस्तो पहिला गराउँछौँ,
त्यो सर्ट बुट क्याम्प चाहिँ हामीले अलरेडी अहिले 2022 जब म ग्लोकल टिन हिरोको फाइनलिस्ट थिएँ त्यो बेला त 5200 जतिको थियो. त्यो बेलासम्म चाहिँ हाम्रो कन्सेप्ट चाहिँ सर्ट बुट क्याम्पको जस्तो थियो. अहिले चाहिँ हामी अलि लङ्गर बुट क्याम्पहरू गरेर आएको छौँ. सो हाम्रो त्यसपछिको अलिकति नम्बर अफ स्टुडेन्ट्सको ग्रोथ चाहिँ अलिक कम भएको छ, तर अहिले हामी 8000 समथिङमा छौँ. 8000 स्टुडेन्टहरूलाई चाहिँ यो सम्बन्ध एक्सेस दिइरहनु भएको छ. यो बुट क्याम्पको कुरा गर्नुभयो नि, बुट क्याम्पमा चाहिँ के के हुन्छ? सो बुट क्याम्प चाहिँ हाम्रो दुईवटा डिजाइन छ. एउटा चाहिँ एकदम सफ्टवेयरतिर जानको लागि एकदम, अनि एउटा चाहिँ सफ्टवेयर प्लस हार्डवेयर गर्नको लागि. सो सफ्टवेयरको लागि भन्दा चाहिँ वेब डेभलपमेन्ट र हामीले नर्मल कोडिङहरू पाइथनहरू यतातिर गराउँछौँ बुट क्याम्प. सो त्यो सफ्टवेयरतिरको भयो. अर्को चाहिँ हार्डवेयर र सफ्टवेयर बुट क्याम्पमा चाहिँ हामीले बेसिक्स अफ रोबोटिक्स भनेर आर्डुइनोजहरू, सेन्सर्सहरू, एक्चुएटर्सहरू, जुन चाहिँ एकदम जति ठुलो रोबोट बनाउनु पनि जति सानो रोबोट बनाउनु पनि यो तिनवटा कुरा चाहिँ चाहिन्छ. सो यसको बारेमा हामीले यसलाई कसरी युज गरिन्छ, यो कसरी, यो तिनटै कसरी कम्बाइन हुन्छन्, यसमा कसरी प्रोग्रामिङ आउँछ भन्ने कुराहरू गराएर बुट क्याम्प गराउने गर्छ. यो जुन रोबोटिक्सको कुरा छ, यो फिल्ड अफ इन्ट्रेस्ट पनि अलिकति नेपालको लागि नयाँ नै हो होइन. यो क्षेत्र, यो क्षेत्रमा आबद्ध हुनलाई अब जति पनि युवाहरूको इन्ट्रेस्ट छ नि, तर सहजै रूपमा यो कसरी हामीले प्राप्त गर्न सक्छौँ, यो कता गएर पढ्न सक्छौँ भन्ने खालको पनि धेरै गुनासो हुन्छ मान्छेहरूलाई. जति पनि एज कम्पेयर टु अरू सब्जेक्टहरू हुन्छ, रोबोटिक्स क्षेत्रलाई चाहिँ अलिकति त्यति धेरै नेपालमा अब नयाँ नयाँ भएर पनि सबैलाई थाहा छैन. सो यो विषयमा चाहिँ अब हामीले आफ्नो इन्ट्रेस्टको अनुसार चाहिँ यो विषयमा केही कुरा पढ्न मन छ, यो सिक्न मन छ भनेपछि कसरी यो विषय त यो क्षेत्रतर्फ चाहिँ हामी आउने त? त्यो कुरा चाहिँ सही नै भन्नुभयो कि रिसोर्सेस कम छ, मान्छेले बल्ल बल्ल सुन्न थालेछन्, तर नै चाहिँ होइन. नेपालमा हाम्रो रोबोटिक्स एसोसिएसन अफ नेपाल भनेर विकास गुरुङ दाईले चलाउनु भइरहेको छ. त्यो चाहिँ 14 अगाडिदेखि चलाउनु भइरहेको. यस्तै हामीले गर्नुभन्दा अलिकति डिफ्रेन्ट काम गर्नुहुन्छ उहाँले, अलिकति पोलिसी मेकिङतिर छिराउन कोसिस गर्नु भइरहेको छ. तर नयाँ चाहिँ होइन, तर रिसोर्सेस चाहिँ कम छ, हो त्यो चाहिँ मान्छु. अब कसैले नयाँ मान्छेलाई सिक्न पर्ने छ भने चाहिँ अहिलेको अप्रोच चाहिँ मैले के रोड म्याप दिन सक्छु भन्दा, या त यस्तै बुट क्याम्पहरू पहिला एउटा सर्ट लिएर मेरो इन्ट्रेस्ट साँच्चीकै छ कि छैन भनेर त्यो अलिकति केटर गर्ने, हामीले गराउँछौँ बुट क्याम्प. त्यसपछि अरूहरूले पनि अराएड भन्ने एउटा अर्गनाइजेसन हुन्छ, उहाँले गराउनुहुन्छ, प्लस रोबोटिक्स एसोसिएसन अफ नेपालले गराउनुहुन्छ. सो यस्तो बुट क्याम्पहरू जोइन गरेर मेरो खासै इन्ट्रेस्ट छ कि छैन भने त्यो अलिकति मेजर गरेपछि, अनि त्यसपछि सर्ट बुट क्याम्प, लङ बुट क्याम्प हाम्रै पनि भइहाल्यो त्यसपछि. अनि खास रोबोटिक्स जुन मैले जसरी हामीले पढाउने गरेछौँ नि, त्यो चाहिँ रोबोटिक्सको एउटा छुट्टै फिल्ड भन्दा पनि खासै इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि आउँछ, कम्प्युटर साइन्स इन्जिनियरिङमा पनि आउँछ. सो त्यो एकदम छुट्टै केही पनि होइन, त्यो दुइटाको कम्बिनेसन नै हो भनौँ होइन. कम्प्युटर साइन्स इन्जिनियरिङ र इलेक्ट्रोनिक्स इन्जिनियरिङको कम्बिनेसन हो. सो त्यो गर्ने हो भने यो दुइटाको कोर्सेसहरू गर्न पायो होइन, इलेक्ट्रोनिक इन्जिनियरिङ र कम्प्युटर साइन्स इन्जिनियरिङको, प्लस अब अनलाइन सोर्सेसहरू युडेमी कोर्सहरू, हामीले गर्ने कोर्सहरू पनि त्यहीँबाट हो, अनि तपाईँहरूले पनि त्यहीँबाट गर्न सक्नुहुन्छ भन्ने कुरा त्यही. भनेपछि आफूले पहिला आफ्नो क्षमता मेजर गरेर चाहिँ यो क्षेत्रतर्फ जाँदा राम्रो, आफ्नो इन्ट्रेस्ट छ कि छैन भनेर चाहिँ हेर्न पर्यो, नत्र त्यो सुरु गर्यो अनि त्यसपछि बिचमै छोडेर त काम छैन. अनि हामीले यो धेरै न्युजहरू पनि सुन्ने गर्छौँ त, अलिकति दूरदराजको क्षेत्रमा सानो उमेरदेखि विभिन्न खालका यो रोबोटिक्स क्षेत्रमा अलिकति धेरै नै इन्ट्रेस्ट भएका र केही कुराहरू इनोभेट गरिसकेका हामीले बालबच्चाहरू देखिरहेको हुन्छौँ होइन. उनीहरूलाई अब यो पछि फ्युचरसम्म चाहिँ यसको स्कोप छ फ्युचरमा पनि, र फ्युचरमा तिम्रो भविष्य पनि यसले गर्दा राम्रो हुनसक्छ भनेर मा पछिसम्म बढाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? जस्तो हामीलाई नै के लाग्थ्यो भन्दाखेरि, अहिले हामीले अब यिनीहरूलाई पढाइरहेको छौँ तर फ्युचर प्रुफ चाहिँ के भन्ने जस्तो लाग्थ्यो होइन. तर भर्खरै सिके राउत सरले अनाउन्समेन्ट गर्नुभएको छ कि जनकपुरमा हामीले स्पेस सेन्टर खोल्छौँ. अब स्पेस सेन्टर खोल्ने भइसक्यो, त्यहाँपछि रोबोटिक्सको कामै काम हुन्छ होइन. सो त्यो नेपालको लागि नयाँ हो, तर अब जसरी आइटी पनि नेपालको लागि कुनै दिनमा नयाँ थियो, अहिले नेपालको इकोनोमीमा सबसे धेरै आइटीले ऊ गरिरहेको छ, कन्ट्रिब्युट गरिरहेको छ. त्यसरी नै सबै कुराको स्कोप चाहिँ छ, अनि यो पनि आइटीको एउटा ब्रान्च हो. सो नेपालमा फ्युचर प्रुफ चाहिँ छ, अलिकति टाइम लाग्छ तर आउन चाहिँ आउँछ भन्ने कुरा त्यो ढुक्क भएर बस्यो. भनेपछि फ्युचरमा यस यो पढेर पछि गएर केही
गाह्रो हुन्छ भन्ने चाहिँ छैन, फ्युचर राम्रोसँग ब्राइट नै छ यसमा फ्युचर छ. अब त ग्लोबल स्टेज पनि हो, अब त नेपालमै बस्नुपर्छ भन्ने पनि छैन नि त, नेपालमै बसेर अरू ठाउँको काम गर्न पाइयो भने. सो यो रोबोटिक्सकै कुरा गर्दाखेरि अब यहाँले भन्न त भनिसक्नुभयो, अब नेपालमा पनि भनौँ न ग्लोबल्ली नै यसको फ्युचर राम्रो छ, स्कोप राम्रो छ, तर नेपालमा जुन कुरा हुनुपर्ने हो रोबोटिक्समा अथवा यो रोबोटिक्स फिल्डमा, यो कुरा नहुनुको पछाडि रिजन चाहिँ के लाग्छ? जति यसले पाउनुपर्ने हो त्यति नपाउँदा हामी चाहिँ, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी चाहिँ अलिक पुरानै ढङ्गमा बस्न रमाउँछौँ जस्तो लाग्छ कि, जुन चाहिँ नराम्रो होइन. म पनि जस्तो अब मैले पनि मिथिला कल्चरलाई प्रिभेन्ट गर्ने, प्रोटेक्ट गर्ने पनि एउटा अर्को अर्गनाइजेसनसँग पनि पार्टनरसिपमा छु. तर हामीले कुनै कुनै कुरामा चाहिँ अलिकति अगाडि बढाउनु पर्छ, त्यो पुरानै अप्रोचले हुँदैन भन्ने कुरा चाहिँ अलिक बेसिरहेछ कि, जुन चाहिँ अब अलिकति ठिक हुँदैछ. नयाँ नयाँ अब हाम्रो युवा नेताहरूले अलिकति पहल गर्दै हुनुहुन्छ, जस्तै हाम्रो अब मैले सिके राउत सरलाई मेन्सन गर्नै सकेँ, मनिष झा सरलाई होइन, यहाँहरूले चाहिँ अलिकति अब त्यो पोलिसीमा चेन्जेस ल्याउन सकिन्छ कि जस्तो होप दिनुहुन्छ. सो हेरौँ, अब त्यो हामीले पनि हेर्ने नै हो त्यसमा. अब आफू पनि एकदम आशावादी भएर बस्नु भएको छ. अब यो यहाँले जुन सुरुवाती चरणको कुराकानी गर्नुभएको थियो नि, सुरुवातमा त जति अगाडि आफूले मेहनत गरे पनि अलिकति गाह्रो त हुन्छ नै होइन, फेरि मेहनत गर्दाखेरि अफकोर्स सङ्घर्ष गर्दाखेरि धेरै नै उतार चढाव त आउँछ नै. सो यहाँको अनुभवबाट चाहिँ यहाँले जुन यो सुरुवाती चरणमा यो रोबोटिक्स क्षेत्रतर्फ पनि स्कोप छ है भनेर जुन एउटा अभियान चलाउँदै हुनुहुन्थ्यो, एउटा सञ्चालन गर्दै हुनुहुन्थ्यो अर्गनाइजेसन, यो क्रममा चाहिँ कतिको गाह्रो भयो यहाँलाई, कतिको यो मान्छेहरूलाई बुझाउन, सुरुवातै रोबोटको बारेमा या भनौँ रोबोटिक्स क्षेत्रमा को बारेमा बुझाउन चाहिँ कति गाह्रो भयो? हामीले सुरुमा जनकपुरबाट सुरु गऱ्यौँ. जनकपुरबाट सुरु गर्दाखेरि हाम्रो अप्रोच चाहिँ के थियो भन्दाखेरि, हामी स्कुलमा जान्छौँ अनि जो चाहिँ केपेबल छ 9th र 10th ग्रेडको स्टुडेन्टहरूलाई, तिनीहरूलाई एकचोटि पहिला सानो इन्ट्रोडक्सन दिएर अनि त्यसपछि बुट क्याम्पको बारेमा इन्ट्रोड्युस गरेर अनि इफ तिनीहरू इन्ट्रेस्टेड छ भने चाहिँ अगाडि बढाउने भन्ने कुरा थियो. तर हामीलाई 9 र 10th क्लासको एक्सेस दिने भने त स्कुलले हो, अनि स्कुललाई हाम्रो प्रुफ अफ कन्सेप्ट नै थिएन होइन. हामीले अब त्यो फर्स्ट स्कुलमा जानको लागि त हाम्रो केही न केही काम हुनु पर्थ्यो, तर छैन नि त, फर्स्ट स्कुलै हो, कसरी हुन्छ काम. त्यो हाम्रो सुरुमा त्यो फर्स्ट स्कुल खोज्ने हामीलाई 7-8 दिन जस्तो लाग्यो. सो त्यो अलिकति सपोर्टको खाँचो थियो, अनि त्यो सपोर्ट त्यो फर्स्ट स्कुलमा मात्रै होइन कि, त्यो एकदम अलि लामो समय चलिरहेको कि हामीलाई स्कुल खोज्न गाह्रो, इन्ट्रेस्ट स्कुल पाइसकेको छ भने इन्ट्रेस्टेड स्टुडेन्ट खोज्न गाह्रो होइन. अब हामीले फोर्स गरेर तिमीहरू सिक सिक भन्न त पाएनौ, अनि इन्ट्रेस्टेड स्टुडेन्ट खोज्न गाह्रो, इन्ट्रेस्टेड स्टुडेन्ट भइसकेपछि त्यो म्यानेज गर्न गाह्रो. इनिसियली अब हाम्रै पनि करिकुलम त्यस्तो डेभलप भइसकेको थिएन, अहिले त हाम्रो पुरै राम्रो छ, त्यो बेला त हामीले पनि सिक्दै र डेभलप गर्दै गरेर आएको थियो. सो त्यो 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 गाह्रो पार्टहरू चाहिँ थियो. स्कुललाई कन्भिन्स गर्न कति गाह्रो भयो? एकदमै गाह्रो. तपाईँहरू को हो भनेर भनिदिने. इनिसियली हाम्रो त पेपर वर्क पनि खासै थिएन नि त, अब हामी भर्खर पनि 16-17 वर्षको स्टुडेन्टहरू थियौँ, ग्रुप अफ इन्थुजियास्ट 3-4 जना थियौँ, अनि हाम्रो न अर्गनाइजेसन दर्ता गर्न मिलेको थियो त्यो बेला, न अरू पेपर वर्कहरू थियो. तिमीहरूले हाम्रो स्कुललाई केही स्टुडेन्टहरूलाई केही अरू नै केही बिगाडेर जाने हो कि के गर्ने जाने जस्तो कन्सेप्टहरू थियो. सर हामी त अब तपाईँहरू पनि क्लासैमा बस्नु सँगै बस्नु त्यसरी गरेर कन्भिन्स गरे हो, भयो, पार लाग्यो भन्ने कुरा जस्तो. सो यहाँको जुन काम छ नि, अब यहाँले अघि पनि मेन्सन गर्नुभयो एउटा मिथिला कल्चर प्रिजर्भेसन गर्ने अभियानमा पनि हुनुहुन्छ, एउटा सानो उमेरमा एउटा भनौँ न मान्छेहरूले यो उमेरमा त पढाइलाई मात्रै धेरै नै फोकस गरिरहन्छन्, तर तपाईँले आफू सँगसँगै अरूलाई पनि पढाउनेतर्फ चाहिँ फोकस गरिरहनु भएको छ. सो यो मिथिला कल्चर प्रिजर्भेसनको कुरा या भनौँ सोसलमा एकदम सामाजिक कुराहरूमा चाहिँ अलिकति पोजिटिभ इम्प्याक्ट पर्ने कुराहरू या भनौँ यही रोबोटकै क्षेत्रमा पनि अलिकति राम्रो कुराहरू गरिरहनु भएको छ होइन, यो तपाईँको समग्र अभियानहरूको बारेमा चाहिँ एकचोटि थोरै कुराकानी गरिदिनुहुन्छ कि? एउटा चाहिँ रोबोटिक्स नेपाल भइसक्यो हाम्रो, त्यसपछि म जब जनकपुरमै थिएँ रोबोटिक्स नेपाल गर्दै गर्दाखेरि मैले पढाइ 11th 12th सकाइसकेपछि 2 वर्ष जति ग्याप लिएको थिएँ त्यही रोबोटिक्स नेपाललाई ग्रो गर्छु भनेर, अनि त्यो गर्दै गर्दाखेरि जनकपुरमा एउटा अर्को अर्गनाइजेसन पनि थियो नव मिथिला फाउन्डेसन भनेर, अनि नव मिथिला फाउन्डेसनको काम चाहिँ के भन्दाखेरि, धेरैजनाले सुन्नुभयो होला जनकपुर लिटरेचर फेस्टिभल भनेर एउटा
लिटरेचर फेस्टिवल हुन्थ्यो, त्यसको बारेमा आइडिएसन चलिरहेको थियो अनि जनकपुरबाट इन्थुजियास्ट युथहरूलाई उठाइरहेको थियो अनि को कोले सँगै काम गर्न सक्छ टिम बनाइरहेको थियो उनीहरूले अनि सबैले आफआफ्नो एक्सपर्टिज राख्दै गर्दाखेरि मेरो एक्सपर्टिज चाहिँ के थियो भन्दाखेरि म चाहिँ अलिक बढी किताब पढ्ने अनि किताब पढ्ने लेख्ने अनि बाहिरको कुराहरू अलिक अपडेट गरेर राख्ने सो त्यस्तो खालको मेरो अलिकति अप्रोच थियो अनि मेरो लेख्ने शैलीहरू मेरो कन्सेप्टहरू अलिक राम्रो पढ्ने भएर अलिक कन्सेप्ट राम्रो हुने भएर कन्सेप्ट नोटहरू बनाउने डकुमेन्टेसन बनाउने काम चाहिँ मैले पाएँ मेरो एक्सपर्टिजमा आयो त्यो अनि त्यो गर्दै गर्दाखेरि सुरुमा हामीले जनकपुर लिटरेचर फेस्टिभलको कन्सेप्ट निकाल्यौँ मैले नै निकाल्ने त भन्नु मिल्दैन हामी सबैजनाले मिलेर निकाल्यौँ त्यसपछि बिस्तारै जनकपुर झिझिया फेस्टिभल भनेर हुन्छ झिझिया भनेको चाहिँ हाम्रो मिथिला कल्चरमा यस्तो एउटा डान्स फर्म हो जुन चाहिँ जेनरली दसैँको टाइममा गरिन्छ पहिला के आइमाईहरूलाई बोक्सी हो भनेर भनिन्थ्यो अनि त्यो बोक्सीको भूत निकाल्न भनेर के डान्स गरिन्थ्यो तर त्यस्तो होइन है यो चाहिँ यस्तो यस्तो भने त्यो चाहिँ मिथ फैलाइएको हो त्यस्तो होइन यो एक्चुअल रियालिटी यस्तो हो भनेर त्यो त्यसको लागि जनकपुर झिझिया फेस्टिभल सुरु गऱ्यौँ हामीले अनि कति चाहिँ पुरानो कल्चरहरूलाई मात्र प्रोटेक्ट गर्ने भनेर नेपालमा मधेसमा नयाँ कल्चरहरू पनि ल्याउनु पऱ्यो भनेर अनि जनकपुर अन्टरप्रेनर्स मिट भनेर हामीले सुरु गऱ्यौँ सो यस्तो यस्तो इभेन्टहरू अनि त्यो जनकपुरलाई जहिले पनि चर्चाको ठाउँ भनेर चिनिन्थ्यो क्या पहिला गार्गीहरू अनि उसको डिबेट हुने ठाउँ भनेर चिनिन्थ्यो पहिला तर बिस्तारै त्यो अलिकति हराउँदै गएको थियो सो त्यो एउटा हाम्रो जनकपुरको जुन मिसन स्टेटमेन्ट जस्तो भन्थ्यो त्यसलाई रिभाइभ गर्ने कोसिस गरेर आएको छ हामीले नवमेथला फाउन्डेसनबाट यो भयो अनि अहिले म मेरो टिम रोबोटिक्स नेपालको टिम चाहिँ नेपालमै काम गरिराख्दाखेरि मलाई चाहिँ मेरो पनि अलिकति सेल्फ ग्रोथ होस् जस्तो लागेर मैले पढाउने स्टुडेन्टहरू लाई अझै धेरै ग्रो दिनु छ भने मेरो पनि ग्रोथ हुनु पऱ्यो भन्ने मेरो पनि नलेजको ग्रोथ हुनु पऱ्यो भनेर म अहिले इन्डियामा एउटा युनिभर्सिटीमा पढिरहेको छु सो त्यहाँ पढ्न जाँदाखेरि चाहिँ अलिकति हाम्रो युनिभर्सिटीमा चाहिँ अलिकति नेपालीहरूको नम्बर कम छ अनि खासै नेपालको बारेमा अवेरनेस त्यो कलेजको मान्छेहरूले नेपालहरूलाई चिन्दैन सो कलेजमै पनि हामीले एउटा लभसी भनेर तिनजना नेपाली छौँ हामी लभसी भनेर एउटा नेपाली ब्रान्ड सुरु गरेको छौँ त्यो चाहिँ प्रफिट बेस्ड बिजनेस हो त्यहाँ चाहिँ हामीले नेपालीको लभसी क्यान्डीहरू इम्पोर्ट गरेर अनि त्यहाँको स्टुडेन्टहरूलाई टेस्ट गराउने गर्छौँ सो टेस्ट अफ नेपाल भनेर लभसी क्यान्डिज भनेर चलाइरहेको छौँ यो तिनवटा भेन्चर हो मैले अहिले काम गर्ने गरिरहेको यो माइन्ड हुन्छ नि जुन हामीले त जस्तो बनायो त्यस्तै हुने कुरा हो सो एउटा एकदमै बिजनेस ओरिएन्टेड माइन्ड चाहिँ कसरी बनाउनु भयो पहिलेदेखि नै यो बिजनेस सम्बन्धी नै अलिकति इच्छा थियो कि अथवा पछि हुर्किँदै गएपछि बढ्दै गएपछि योतर्फ अलिकति इच्छा भएको मलाई यो अब कतिको ऊ हो होइन तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि रेस्ट गर्ने टाइम त मैले बुढो भएपछि पनि पाउँछु नि यो टाइम त हसल गर्ने हो भन्ने जस्तो लाग्छ सो त्यो गर्दै जाँदाखेरि केही न केही आइडियाले स्ट्रक गर्छ त्यो एउटा यस्तो बिजनेस गर्छु भनेर पनि होइन तर बिजनेसतर्फ इन्ट्रेस्ट चाहिँ छ यो अर्गनाइजेसनल इन्स्टिट्युसनलाइजेसनतर्फ इन्ट्रेस्ट चाहिँ छ मेरो अब यो रोबोटको क्षेत्रको कुराकानी गर्दाखेरि रोबोटिक्स क्षेत्र नेपालमा अफकोर्स अब जति नै पुरानो भए पनि अब अहिले भर्खर चर्चामा आउँदाखेरि गर्दाखेरि धेरैलाई नयाँ जस्तै लाग्छ होइन जति पुरानो भए पनि सो यो रोबोटिक्स क्षेत्रमा काम गरेर मान्छेले आफ्नो जीविकोपार्जन गर्न सक्छ जस्तो लाग्छ कि लाग्दैन त कि अब यहाँले भने जस्तै अब आफ्नो एउटा छुट्टै कन्सेप्टहरू बनाएर अगाडि बढिरहनुपर्छ अहिले भन्ने हो भने खासै सपोर्ट त्यो एकदमै जीविकोपार्जनको लागि चाहिँ त्यस्तो सपोर्ट चाहिँ अहिले दिँदैन होला भनेर फ्युचर प्रुफ चाहिँ छ फ्युचरमा चाहिँ कामहरू आउँछ भन्ने छ तर अहिले चाहिँ हुँदैन होला तर इफ युआर त्यस्तो एकदम नयाँ क्रिएटिभ आइडिया केही ल्याउन सक्यो भने त्यसले चाहिँ फेरि फिड गर्छ भन्ने कुरा एकदम स्योर छु म जस्तो हामीले नै एउटा स्मार्ट केन भन्ने एउटा प्रोटोटाइप निकालेको थियौँ त्यो चाहिँ हाम्रो एउटा एनजिओले किनेको स्मार्ट केनले चाहिँ के काम गर्थ्यो भन्दाखेरि ब्लाइन्ड मान्छेहरूलाई बाटोमा हिँड्नलाई त्यो एकदम हेल्पफुल स्टिक हो क्या त्यसले चाहिँ एकदम अगाडिको कुराहरू सराउन्डिङको कुराहरू डिटेक्ट गरेर त्यो मान्छेलाई अलिकति असिस्ट गर्थ्यो सो त्यो चाहिँ हाम्रो एउटा एनजिओले प्रोटोटाइप किनेको थियो त्यसलाई चाहिँ डेभलप गराउने भनेर अब त्यो पनि पोसिबल भएन तिनीहरूलाई तर हाम्रो आइडिया त एकचोटि अगाडि बढ्यो भन्ने कुरा सो त्यो इफ एकदम क्रिएटिभ स्मार्ट आइडिया छ भने हाम्रो त नेपालमै गयो तपाईँहरूको इन्टरनेसनली जान सक्छ भन्ने कुरा हो त्यो भयो तर
एकैचोटि अहिलेलाई नै अहिले नै यसमा मात्र डिपेन्ड चाहिँ नहुन नै भन्छु म. तर ऊ पनि हो कि इफ आइटीको फिल्डमा रोबोटिक्सको फिल्डमा लागेको छ भने यसमा कोही पनि मान्छे एकदमै एक्लै यसमा मात्र डिपेन्ड चाहिँ हुँदैन नि. जस्तो अब हामीले बुट क्याम्प गराउँदा पनि पाइथन र अनि यो सँगै सिकाउँछौँ. सो जुन त्यो अर्को पाइथन सिकाउँछ त्यसले चाहिँ अर्कै छुट्टै एउटा गेटवे जस्तो खोलिदिन्छ कि. सो सफ्टवेयर इन्जिनियरिङतिर चाहिँ जान पायो जुन जुनसुकै मान्छेले रोबोटिक्स सिक्दैछ त्यो मान्छे. अब नेपालको जुन शिक्षाको कुरा छ नि, अब यहाँ रोबोटिक्स पढिरहनु भएको छ तर अब यहाँ काम भएन भने त अफकोर्स मान्छेले ग्लोबली इन्टरनेसनली नै जान खोज्छ होइन. सो यहाँको पढाइले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन? अब रोबोटिक्समा डिग्री नै त यहाँ कुनै कुरा कुनै पनि कलेजले दिइरहेको छैन. हामीले पनि अब हामी त अब युनिभर्सिटी पनि होइन कलेज पनि होइन, हामीले चाहिँ जस्ट एउटा बुट क्याम्पको सर्टिफाई गरेर दिन्छौँ होइन. सो त्यो त्यसले कतिको हेल्प गर्छ भन्ने थाहा छैन. तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एटलिस्ट आइटीको फिल्डमा चाहिँ डिग्री चाहिँदैन या स्किल्स भए पुग्छ क्या. सो त्यो स्किल्स सिक्नमा चाहिँ अलिकति ध्यान दिउँ. त्यो डिग्री भनेर हेरिराख्न पर्दैन, सर्टिफिकेसन भनेर हेरिराख्न पर्दैन. हामीले यहाँको यो जुन जर्नीको बारेमा त कुराकानी गऱ्यो, अब एउटा थोरै हामीसँग समय पनि थोरै कम छ होइन. यो ग्लोकल टिन हिरो 2022 जुन टप 6 फाइनलिस्ट हुनुहुन्छ, यो विषयमा अलिकति थोरै कुराकानी गरौँ. यो ग्लोकल टिन हिरोमा यहाँ कसरी जानुभयो, कसरी यो टप 6 पुग्नुभयो, के छ यस पछाडिको यात्राको कुराकानी चाहिँ कस्तो छ? हजुर, सो मैले भने तपाईँलाई कि सुरुमा हामीलाई के गाह्रो थियो, स्कुलहरूलाई कन्भिन्स गर्न गाह्रो थियो अनि लाइक अलिकति गाह्रो थियो हामीलाई. सो त्यो गरिरहँदाखेरि पनि हाम्रो लगभग 2 भइसकेको थियो अनि स्टार्ट गरेको 2 भइसक्दाखेरि हामीले लगभग 5000 स्टुडेन्टहरूलाई ट्रेन गरिसकेको थियौँ. अनि 5000 स्टुडेन्टलाई ट्रेन गरिसक्दा पनि प्रुफ अफ कन्सेप्ट हामीसँग हुँदाहुँदा पनि हामीलाई गाह्रो चाहिँ भइरहेको थियो. सो त्यो टाइममै एउटा मैले चाहिँ एप्लिकेसन फर्म खुलेको देखेँ फेसबुकतिर, अनि ग्लोबल टिनहरूको एप्लिकेसन रहेछ. के रहेछ भने हेर्दै जाँदाखेरि जुनसुकै मान्छेले जुनसुकै टिनेजरले इफ समाजको राम्रोतिरको लागि काम गरिरहेको छ भने चाहिँ त्यस्तो मान्छेहरूलाई अलिकति रेकग्नाइज गर्ने प्लेटफर्म रहेछ ग्लोकल टिनहरू. सो मलाई त अब मैले अप्लाई गर्नुपर्छ जस्तो लाग्थ्यो. मैले अप्लाई गरेँ अनि अप्लाई गरिसकेपछि तिनीहरूले चाहिँ एकचोटि सर्टलिस्ट गर्छ अनि टप 20 सिलेक्सन हुन्छ अनि टप 6 सिलेक्सन हुन्छ इन्टरभ्यू बेसिसमा. अनि टप 20 सिलेक्ट भइयो, त्यसपछि फेरि इन्टरभ्यू भयो, टप 6 सिलेक्ट भइयो. अनि टप 6 सिलेक्ट भइसकेपछि चाहिँ के गराउँछन् यिनीहरूले भन्दाखेरि सबै टप 6 फाइनलिस्टहरूलाई काठमाडौँ बोलाएर अनि जति पनि ग्लोकलको स्ट्राटेजिक पार्टनरहरू हुन्छन् तिनीहरूसँग भेटघाट गराएर आफ्नो कामको बारेमा भन्न लगाएर सो त्यो अलिकति नेटवर्क ग्रो गराइदिन्छन् कि. सो हामी म भएको वर्ष चाहिँ वाइवाई हुनुहुन्थ्यो अनि पञ्चकन्या ग्रुप्स, युएस एम्बेसी, जर्मन एम्बेसी, इन्डियन एम्बेसी, सो सबै यस्तो ठाउँमा जान पाएपछि त्यो अनि आफ्नो कामको बारेमा बोल्न पाएपछि त्यो आफ्नो अलिकति सेल्फ बुस्ट पनि आउँछ होइन. कतिले भन्छन् इगो नराम्रो हो, इगोले नराम्रो काम नराम्रो ठाउँ पुऱ्याउँछ, इगोले नराम्रो गर्छ भने जस्तो लाग्छ. तर यो यस्तो इगो हो कि जसले हामीलाई अझ काम गर्न मोटिभेट गर्छ कि. सो त्यसले चाहिँ मलाई एटलिस्ट एउटा सेल्फ इगो बुस्ट दिएको थियो अझ काम गर्नुपर्छ भनेर. सो त्यो यस्तो एउटा त्यही एउटा प्लेटफर्म हो जसले नेटवर्क ग्रो गराइदिन्छ. अब यस्तो होइन कि विनरलाई क्यास प्राइज दिएर गराइदिने, त्यस्तो होइन, क्यास प्राइजको जरुरत पनि थिएन. सो हामीले ग्लोकलबाट पाउन सक्ने भनेको चाहिँ त्यो नेटवर्क हो एउटा, जुन नेटवर्क चाहिँ अहिले मैले एकदम भरपूर युज गरेर आएको छु ग्लोकल सकिसकेपछि. मेरो जति पनि अहिले हाम्रो जति पनि इभेन्ट्स हुन्छ जसमा मैले भने जनकपुर झिझिया फेस्टिभल, लिटरेचर फेस्टिभल अनि अन्टरप्रेनर्स मेट, यिनीहरू सबैमा मेरो स्पोन्सरको रूपमा कोही न कोही चाहिँ ग्लोकलको पार्टनर हुन्छन् कि, जसलाई ग्लोकलले मेरो नेटवर्क बनाइदिए. सो त्यो चाहिँ एउटा राम्रो पाटो जस्तो लाग्यो. यही नै हो ग्लोकलको बारेमा. सो एउटा मेरो लागि चाहिँ एउटा फर्स्ट थिङ ग्लोकलको राम्रो भनेको चाहिँ नेटवर्क बढाइदिन्छन्. सेकेन्ड कुरा चाहिँ यिनीहरूले त्यो 6 जति राख्छन् काठमाडौँमा अनि त्यो बेला चाहिँ एकदम सेल्फ ग्रोथको जस्तो ट्रेनिङहरू दिन्छन्. सो इफ म बिजनेसमा छु या म अर्गनाइजेसन नन प्रफिट अर्गनाइजेसनतिर छु भने कसरी तिनीहरूलाई बढाउन सकिन्छ भन्ने कुराको ट्रेनिङहरू पाउँछौँ होइन. हामीले एकदम राम्रो राम्रो टप लेभलमा पुगिसकेको मान्छेहरूसँग हजुर त्यो भयो. त्यसपछि अलिकति आफ्नै अर्गनाइजेसन आफ्नै कामको बारेमा पनि अलिकति आइडिएसन क्लियर हुन्छ क्या. जस्तो मेरो
मैले के एउटा फिडब्याक पाएँ भन्दाखेरि तपाईँहरूले अब अर्गनाइजेसन चलाइराख्नु भएको छ, फन्ड्स चाहिँ कहाँबाट आइरहेको छ भनेर भन्दाखेरि हामीले चाहिँ इनिसियली एकदम मिनिमल चार्ज 50-50 रुपियाँ गरेर स्टुडेन्टहरूबाटै चार्ज गर्थ्यौँ, जुन कि 20-25 जना भएपछि एउटा स्कुलको खर्च निकाल्नलाई हामीलाई सजिलो हुन्थ्यो। सो त्यही स्कुलमा जान्थ्यौँ अनि त्यही स्कुलको स्टुडेन्टबाट 50-50 रुपियाँ चार्ज गर्थ्यौँ अनि त्यो स्कुलको खर्चहरू चाहिँ कभर हुन्थ्यो। तर त्यो त अलिक सस्टेनेबल भएन नि त। सो त्यो अल्टरनेटिभ फन्डिङको आइडियाहरू चाहिँ कसरी आउन सकिन्छ, त्यस्तो कुराहरूको हामीलाई ट्रेनिङहरू दियो, फिडब्याकहरू पाइयो। सो त्यो यो तिनवटा कुराहरू चाहिँ मलाई एकदम ठिक लागेको थियो ग्लोकल टिनिरो। अनि एकदम त्यो ब्याचबाट ग्रेजुएट भइसकेपछि अब त्यो नेटवर्क मैले एकदम भरिपूर्ण युज गरेर राखेको छु। सो यहाँसँग कुराकानी गर्दा गर्दै समय बितेको पनि पत्तै भएन। यहाँले जति पनि प्लानहरू बनाइरहनु भएको छ फ्युचरको लागि, जति पनि सोचिरहनु भएको छ, या जति पनि अन्य विद्यार्थीहरूलाई पढाउने यो क्षेत्रतर्फ अलिकति ज्योति दिने खालको योजनाहरू बनाइरहनु भएको छ, त्यसको लागि धेरै शुभकामना। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो ग्लोबल टिन हिरो 2022 टप 6 फाइनलिस्ट आशिष शाह। हामीलाई उहाँले समाज परिवर्तनका लागि गरेका पहलहरूको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो, र यो जुन नेपालमा रोबोटिक्स क्षेत्रको कुराकानी छ यो अलिकति पछि पर्दै गइरहेको छ, भर्खरै उदाउँदै गइरहेको यो क्षेत्र हो, यो विषयमा पनि यहाँले धेरै पहल गरिरहनु भएको छ अगाडि बढाउनको लागि। आजको निर्धारित समय सकिसकेको छ, फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।